नेपाली खबरमा सबैभन्दा पहिले आजको खास खबर। नेकपा माओवादी केन्द्र भित्र पार्टी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको विकल्प खोज्ने प्रयास निरन्तर जारी छ। लामो समय पार्टीले आफ्नै वरिपरि डुलाउन सफल प्रचण्डका विरुद्ध विस्तारै आवाजहरू उठ्न थालेका छन्। पार्टीका उपमहासचिव जनार्दन शर्माले सत्ताको नेतृत्व गर्ने तर पार्टी नेतृत्व प्रचण्डले चाहेको व्यक्तिलाई हस्तान्तरण गर्ने, प्रचण्ड प्राधिकार र अरू पदाधिकारी सल्लाह भएर तेस्रो पुस्तालाई हस्तान्तरण गर्ने वा हालको केन्द्रीय कमिटी भङ्ग गरी प्रचण्ड नेतृत्वमै महाधिवेशन गरेर प्रत्यक्ष निर्वाचन गर्ने तीनवटा विकल्प प्रस्तुत गर्नु भएको छ। यता राजनैतिक विश्लेषक प्राध्यापक डाक्टर प्रेम शर्माले लामो समयसम्म निसासिएका आवाज बिस्तारै खुल्दै जाने पनि बताउनु भएको छ। उहाँमा एउटा प्रवृत्ति यस्तो पलायो कि मेरो विकल्प कोही पनि छैन, मात्रै होइन कि राष्ट्रको अगाडि उहाँले म जतिको चलाक कोही पनि छैन भन्ने हैसियतमा अगाडि बढिराख्नु भएको छ, अलोकप्रिय हुँदैछन्। त्यसैको परिणाममा अरू साथीहरूले त्यो प्रतिष्ठित भएर आज त्यत्र दलमा आबद्ध भएका शीर्षस्थ नेताहरू, 10 वर्ष आन्दोलनलाई योगदान गर्ने नेताहरूको कुनै मान मर्यादा पनि रहेन, पार्टीमा संगठित रूपबाट रहन पनि सकेनन्। त्यसै कारणले अब सोच्नुपर्ने बेला आएको छ। त्यसो उहाँको लागि यो चुनौतीको सुरुवात सुरु भयो। पार्टीको स्थायी कमिटी बैठकमा उपमहासचिव शर्माले प्रचण्ड निवास कुमलटारबाटै आफू विरुद्ध पार्टी छाड्दैछ फुटाउँदैछ जस्ता हल्ला चलाएको समेत आरोप लगाउनु भएको छ। बैठकमा शर्माले लिखित मत राख्दै कुमलटारबाट फलानु एमालेमा जाँदैछ भनेर सुरु गरिएको प्रचारबाजीलाई बालुवाटार पुगेपछि तीव्रता दिएको पनि दावी गर्नुभएको छ। प्रचण्ड प्रधानमन्त्री भएपछि बालुवाटारबाट यस्ता हल्ला चलाइएको उहाँको तर्क छ। शर्माले प्रचण्ड सरकारमा रहँदा बालुवाटारबाटै कहिले जनार्दन तथा कहिले वर्षमान पुन विरुद्ध दुष्प्रचार गरिएको समेत आरोप लगाउनु भएको छ। माओवादी केन्द्रीय सदस्य रञ्जित तामाङले बैठकमा उठेका आलोचनात्मकलाई सकारात्मक रूपमा लिएर कार्यान्वयनमा जोड दिनुपर्ने पनि बताउनु भएको छ। पार्टी लामो समय सरकारमा बसेर सरकार छोडिसके पछाडि पार्टी पुननिर्माणको निम्ति पार्टीभित्र पार्टीका नेताहरूसँग भएका सकारात्मक वा नकारात्मक सबै धारणाहरूको समग्र समीक्षा गरेर पार्टीलाई पुननिर्माण गर्नुपर्छ। त्यसको निम्ति कोही नेता वा नेतृत्वले पार्टी निर्माणको निम्ति राखेको सकारात्मक कुराहरूलाई आलोचनात्मक वा नआलोचनात्मक दुवै कुरालाई समेटेर पार्टी निर्माण गर्दा मात्रै पार्टी वस्तुवादी र एउटा द्वन्द्वात्मक विश्लेषणको आधारमा पार्टी निर्माण हुन सक्छ। त्यसैले धेरै तरङ्गित हुन जरुरी छैन। शर्माले नेतृत्व तहबाटै समानान्तर कमिटीहरू सञ्चालन गरिएको प्रश्न गरेकै कारण कार्य क्षेत्रबाट बेदखल गरिएको समेत आरोप लगाउनु भएको छ। शर्मा माओवादीभित्र फरक विचार राख्न सक्ने नेताका रूपमा परिचित छन्। कतिपय नेताहरू प्रचण्डका अगाडि बोल्न नसकिरहेका बेला शर्माले पटक पटक खबरदारी गर्दै आएका छन्। पछिल्लो समय प्रचण्ड निवासबाटै पार्टी संगठन सञ्चालनमा समानान्तर गतिविधि बढ्दै गएपछि स्थायी कमिटी सदस्य खगराज भट्टले पनि आलोचना गरेका थिए। प्रचण्ड परिवार र आफन्त निकट बन्दै गएपछि आलोचनाले सीमा पार गरेको हो। यो नेपाली रेडियो नेटवर्क।